ओम श्री गणेश स्वदेश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूमा हार्दिक नमन छ नमस्कार दर्शकबिन आज म फेरि सपनाको फल विभिन्न जानकारीका साथ फेरि भिडियोमा उपस्थित भइसकेको छु म पनि आज फेरि विभिन्न तपाईँका यस सिस्टममा रहेका हरेक चिजहरूको बारेमा जो देखिन्छ सपनामा हरेक व्यक्तिले सपना देख्ने नै गर्छ यसै क्रममा म आज पनि अर्को भिडियोमा फेरि उपस्थित भइसकेको छु र दर्शकबिन तपाईँले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र दर्शकबिन सपनामा यदि कसैले हरियो फुलबारी देखेमा उस व्यक्तिलाई सुख शान्ति समृद्धि मान्यता अनुसार फुलबारी देख्नु अत्यन्त धनमा वृद्धि हुने सङ्केत हो र सपनामा यदि कसैले झरना देख्छ पानी बगेको देख्छ भने त्यो शुभ मानिन्छ दुःख कष्टको अन्त हुने सूचक हो र दर्शकबिन यदि कसैले सपनामा नदी ताल समुद्र आदिहरू देख्छ भने निकट भविष्यमा फाइदा हुने धन प्राप्ति हुने योग मानिन्छ र सपनामा यदि कसैले खोला नाला अनि त्यस्ता जलस्रोतहरू आदि देख्छ भने यसले तपाईँको सपना पूर्ति चिन्ताबाट मुक्ति विभिन्न तपाईँलाई सुभफल प्राप्ति हुने संकेत हो सपनामा यदि कसैले बाढी आएको देख्यो भने यसले हानि गराउँछ त्यो राम्रो मानिँदैन र रा केही कष्ट बाधा अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन् र सपनामा यदि सुनामी ठुलो हुरी र बतास जस्तो आएको सपना देखियो भने यसले तपाईँलाई भय रहन्छ निकट भविष्यमा ठुलो सङ्कट आउनसक्छ विभिन्न यसले इसाराहरू अशुभ सङ्केतका मात्र गर्दछ र सपनामा घनघोर वर्षा भएको ठुलो पानी परेको कसैले देख्यो भने यो अत्यन्त शुभ मानिन्छ आर्थिक दृष्टि दृष्टणबाट विशेष रूपमा उसले सुखफल प्राप्त गर्छ धनमा वृद्धि हुन्छ धनको कमी हुँदैन र यदि सपनामा ठुलो तुफान अनि आधी हुरी आएको देख्यो भने जीवनमा कठिनाई आउन सक्ने सम्भावना यो धेरै नै ठुलो सम्भावना हो र जीवनमा धेरै ठुला सङ्कटहरू आउन सक्छन् धन हानि हुनसक्छ शत्रुबाट घेरिन सकिन्छ वाद विवाद कोट कचारी मुद्दा मामिलाकासम्म आफूले भोग्नुपर्छ त्यस्तै सपनामा चक्रवत देखिएमा यदि चक्रवत देखियो भने अशुभ मानिन्छ तपाईँले ठुलो नोक्सानी तथा कठिनाइको सामना गर्नुपर्छ यो सन्तानलाई पनि कष्ट हुनसक्छ त्यो खासै राम्रो मानिँदैन सपनामा भूकम्प गएको पहिरो गएको कु, कुनै भिरबाट माटो खसेको कु, कुनै ठ्यानसानो होस् यस्ता कुरामा यी सपनामा नराम्रो मानिन्छ यदि सपनामा आकाश देखियो भने शुभ मानिन्छ आकाशमाथि भ्रमण गरेको देखेमा मान सम्मान सूचकको प्रतीक हो यसले आकाश यसले आकाश देख्नु पुत्र प्राप्तिको पनि योग बन्छ र यसले जीवनमा उन्नति प्रगति गर्दछ दर्शकबिन यदि सपनामा बिजुली झरेको देखियो भने सङ्कट आउन सक्ने सङ्केत हो यो धेरै भविष्यमा ठुलो अवस्था हुनसक्छ सङ्कटको र दुर्घटना चोटपटक हुन हुनसक्छन् यदि सपनामा कसैले घोडा तानेर कुदाउँदै गरेको देखियो भने यो, यो अशुभ मानिन्छ निकट भविष्यमा झगडा हुनसक्छ एउटा नराम्रो सङ्केत हो वाद विवादमा पर्न सकिन्छ र यदि कसैले घोडासँग जोडिएको देखेमा उनले लामो दूरीको यात्रा हुन सक्ने सम्भावना पनि बन्न सक्छ र यदि सपनामा तपाईँले नाउडुङ्गाहरू देख्नुभयो डुङ्गामाथि सवार भएको देख्नुभयो भने तपाईँको लागि नाउ नाउडुङ्गा जहाज देखेमा यसले सम्मान स्वभावको सङ्केत सङ्केतको प्रतीक गराउँछ र रा राम्रो पनि मानिन्छ र दर्शक बेन त्यस्तै सपनामा स्वयं आफूले बसेर डुङ्गामाथि चढेको देखियो भने त्यो अशुभ हुनसक्छ झुटो आरोप लाग्न सक्छ फेरि त्यो नराम्रो पनि हो सपनामा यदि तपाईँ रथमा बसेको देख्नुभयो भने लामो दुरीको यात्रा हुने सम्भावना बढी हुन्छ यात्रा गर्छ मानिसले र सपनामा रेल देख्नुभयो भने कष्टकार यात्रा हुन सक्ने लामो जीवनसम्म तपाईँको लागि धेरै अप्ठ्यारा परिस्थिति जीवनमा आउन सक्छन् र त्यस्तै सपनामा कुनै पनि व्यक्तिले विमान देख्यो भने उसले किस्मतले भाग्यले साथ दिनेछ सा। मान्यता अनुसार यो सपना सौभाग्य एउटा सूचक पनि मानिन्छ र यदि तपाईँले सपनामा साइकल देख्नुभयो भने यो प्रगतिको सूचक यस्तो सपना कार्यसिद्धिको तर्फ इसारा गर्दछ र दर्शकबिन यदि सपनामा महँगा महँगा तपाईँले कारहरू देख्नुभयो भने बिलासीको सूचक मानिन्छ र यदि सपनामा तपाईँले कुनै आफूले गाडी कुडाएको देख्नुभयो भने तपाईँको निर्वृत्त क्षमता वृद्धि हुन्छ र त्यस्तै यदि कसैले सपनामा ड्राइभिङ गर्दै गर्दा नियन्त्रणबाट बाहिर गएमा आफूले कन्ट्रोल गर्न सकिएन भने त्यस्तो परिवेशमा तपाईँको नयाँ प्रोजेक्ट तथा कामको दिशा मोडिन सक्छ र त्यो अशुभ सङ्केत हो जीवनमा अलिकति दुर्गतिर मोडिन सक्ने सम्भावना हो खासै राम्रो मानिँदैन र रा सपनामा यदि कुनै गुरुलाई देख्नु त्यसै पनि यदि सपनामा कसैले गुरु, सपना गुरु देख्छ भने शुभ मानिन्छ जीवनमा कुनै नयाँ आध्यामिक सुरुवात हुनसक्छ ज्ञानमा वृद्धि हुनसक्छ यो इसारा गर्छ कि शिक्षा क्षेत्रमा सफलताको प्रतीक मानिन्छ त्यस्तै यदि सपनामा तपाईँले तपस्वी गुरुजनहरू साधु सन्तुहरू देख्नुहुन्छ भने यो शुभ अशुभ दुवै मानिन्छ किनकि यो सपनाको स्थिति अवस्था निर्भल गर्छ हेरेर सपनामा तपाईँको तपस्वी देख्नु धार्मिक तथा आध्यात्मिक क्षेत्रतिर पनि यसले झुकावको वृद्धि गराउन सक्छ यदि सपनामा तपस्वीको दर्शन गरेमा परोपकार र जन्म कल्याकाडी कार्यहरू सिद्धि हुन्छन् सपनामा तपस्वीले श्राप दिएमा अशुभ मानिन्छ यो विभिन्न आफ्नो सपना अनुसार पनि फरक पर्न जान्छ र दर्शक बहिनी यदि सपनामा तीर्थयात्रा देखिएमा कुनै धार्मिक यात्राहरू देखियो भने तपाईँको लागि शुभ तपाईँको लागि मानिन्छ धार्मिक कार्यमा तपाईँको लागि लगाव बढ्न सक्छ र यदि सपनामा दक्षिण दक्षिणा दिँदै गरेको देख्नुभयो भने शुभ मानिन्छ तर त्यस्तो सपना कुनै शुभ सङ्केतको कार्यक पनि मानिन्छ सपनामा यदि देवी देवता देखियो भने कुनै पनि व्यक्तिले यदि सपनामा देवी देवता देख्छ भने त्यो अत्यन्त शुभ तथा यसले प्रसन्नताको विषय पनि हो र यस्तो सपना देखेमा तपाईँको मनोकामनाहरू इच्छाहरू पूर्ण हुन्छन् र यदि सपनामा तपाईँले शुभ कुनै पनि दान गर्दै गरेको देख्नु भने शुभ मानिन्छ दशाहरू टलेर जानेछन् र यदि कसैले सपनामा धार्मिक कार्यहरू गर्दै देखेमा तपाईँलाई चाँडै छिट्टै पारिवारिक सुख शान्ति प्राप्त हुन्छ सपनामा यदि पर्व देखेमा पर्व मनाउँदै गरेको देखेमा निकट भविष्यमा तपाईँलाई सुफल प्राप्त हुनेछ र दर्शकबिन यदि सपनामा योग्य गरेको देखेँ पूजापाठ गरेको देखे भने गरे यो शुभ मानिन्छ तपाईँको मनोकामनाहरू पूर्ण हुन्छन् र यदि सपनामा तपाईँले एमराज देख्नुभयो भने विशेष रूपमा तपाईँको आयुमा केही न केही वृद्धि हुने यो शुभ सङ्केत मानिन्छ त्यसलाई नराम्रो मानिँदैन र उसले जीवनमा उन्नति प्रगति र विभिन्न क्षेत्रमा लाभ प्राप्त गर्ने विश्वास रहेको छ त्यस्तै यदि कुनै पनि व्यक्तिले गएर जीवनमा ठुलो एउटा सङ्घर्षण गर्छ त्यो सफलता प्राप्ति गर्छ नमस्कार दर्शकबिन मैले यो सपनाको फलको बारेमा भिडियो लिएर उपस्थित भएको थिएँ तपाईँले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला जय